तपाईले खोजेको भिडियो अन्तर्गत प्रस्तुत छ लोकगायिका विष्णु माझीको परिचय। यो परिचय माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरूमा विमला भण्डारी हुनुहुन्छ, त्यस्तै भुवन जीसी, स्वप्ना श्रुति, त्यस्तै डीटी थापा अनि सूरज छेत्री, त्यस्तै अशोक खड्गा हुनुहुन्छ अनि सन्देश पादोती अनि अर्जुन घोताने, त्यस्तै कृषर पाठक पनि हुनुहुन्छ अनि कमेडी धमाका विथ केशव च्यानल हुनुहुन्छ अनि गैरे कान्छो, त्यस्तै हरि नेपाल अनि राजीव खड्का हुनुहुन्छ, मोहन सापकोटा, जीवन विश्वकर्मा अनि बिन्दास ढकाल, त्यस्तै हेमन्त खत्री, भरत बिके अनि एलिजा हुमागाई हुनुहुन्छ, त्यस्तै याम पराजुली अनि नवराज गिरी, रिता खड्का, सुमित भट्टराई, लक्ष्मण कुँवर, सगुन पोखरेल आदि हुनुहुन्छ। प्रस्तुत छ विष्णु माझीको परिचय र उनी किन गुमनाम छन् भन्ने बारेमा छोटो विश्लेषण। सबैभन्दा महँगी लोकगायिका विष्णु माझी किन सार्वजनिक हुँदिनन्? पहिले दोहोरी गीत गाउने स्टेज शोमा देखिने मिठो स्वरकी धनी विष्णु माझी एकाएक गुमनाम भइन्। आजकल न उनी कुनै स्टेज शोमा देखिन्छन् न त दोहोरी कार्यक्रममा नै। लाई चाहिँ त्यो एउटा सानो संसारमा ऊ खुसी छ कि ऊ घरभित्र ऊ एकजनासँग डिपेन्डेन्ट भयो होइन। अनि त्यसपछि उसलाई अरू दुनियाँ संसारसँग मतलबै छैन, जस्तै म्युजिकमा को नयाँ आयो, को सिनियर, को जुनियर, उसलाई केही कुराहरूसँग मतलब छैन। उनका समकालीन गायकहरू देश विदेश घुम्छन्, तर विष्णु भने कतै पनि देखा पर्दिनन्। आजकल उनी मात्र स्टुडियो र घरमा मात्रै सीमित भएकी छिन्। उनी आफ्नै समयमा स्टुडियो आउँछिन्, गीत गाउँछिन् अनि घर फर्किन्छन्। मनको इच्छा मनैमा साचिन्छ, मनैमा साचिन्छ, जुदम क्यारे कसको दाँत भाँचिन्छ, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा। अरू त अरू उनीसँग कोही चिनजानका भेट भए पनि उनी बोल्दिनन् र फोटो पनि खिच्न दिन्नन्। आफ्ना नाति नातिना पनि देख्न नपाएका गायिका विष्णु माझीका बाबुले छोरी विवाह गरेर लगेका ज्वाइँको अनुहार पनि देख्न पाएका छैनन्। विष्णु माझीका बाबु ताराबहादुर माझीसँग लिएको एक अन्तर्वार्तामा उनले छोरीसँग भेट्न नपाएको गुनासो गरेका रहेछन्। उनले छोरीको विवाह भएको 10-11 वर्ष भएकोमा छोरी एकचोटि मात्रै माइत आएको बताएका छन्। त्यो पनि एक दिन मात्रै बसेर फर्किहालेको उनी बताउँछन्। उनले सुन्दरमणि अधिकारीसँग विवाह भएको तर नाति नातिना जन्मेको सुने पनि देख्न नपाएको गुनासो गरेका छन्। समाचार अनुसार विष्णु र सुन्दरमणिले 2069 साल मङ्सिर 5 गते पोखरा नगरपालिकाको वडा नम्बर 31मा विवाह दर्ता गरेका छन्। विष्णुले करिब 3 वर्ष अघि जुम्लेहा सन्तानलाई जन्म दिएकी थिइन्। सुत्केरी अवस्थामा विष्णु झण्डै 3 महिना जति सुन्दरमणिको गाउँ पोखराको बेगनासमा बसेकी थिइन्। त्यसपछि उनी काठमाडौँ नै बस्ने गरेको बताइएको छ। कसैसँग नबोल्ने, फोटो नखिच्ने र लुकेर हिँड्ने विष्णुको व्यवहारले उनका फ्यानहरू चिन्तित भएका छन्। लामो समयदेखि सार्वजनिक नभएकी विष्णु माझी अरूले नचिनुन् भनेर पछ्यौरीले मुख छोपेर हिँड्छिन् रे। अरू कलाकारहरूले एउटा गीत गाएको 5-6 हजार रुपियाँ पारिश्रमिक लिने बेलामा नै उनले 40,000 चार्ज गर्ने गरेकी थिइन्। केही समय अघि विष्णुको गुमनाम गायिका शीर्षकमा गोकर्ण गौतमले लेखेको एक लेख प्रकाशित भएको थियो नेपाल साप्ताहिकमा। त्यसमा उनले सुन्दरमणि अधिकारीसँग भेट पनि गरेका थिए विष्णुको बारेमा सोध्नलाई, तर उनले विष्णु माझीको बारेमा कुनै पनि कुरा गर्न मानेनन् रे।
बेला बेलामा उनका पति सुन्दरले नै विष्णु माझीलाई बन्दी बनाएर राखेको खबरहरू बाहिर आउँछन्, तर यी खबरहरूको पुष्टि भने हुन सकेको छैन। विष्णुले न त कुनै मिडियासँग अन्तर्वार्ता दिन्छन् न त कसैलाई भेट्छिन् नै। कतिपयले उनी नपढेको हुनाले सार्वजनिक हुन नचाहेको पनि भन्छन्। तर गायिका ज्योति मगरले उनी किन सार्वजनिक हुनन् त्यो बारेमा उनलाई जानकारी नभए पनि यसरी कुनै कलाकारलाई बन्धक बनाएर राख्न चाहिँ नसकिने उनी विश्वास गर्छिन्। धेरैजनाले चाहिँ सुन्दरमणि अधिकारीले गर्दाखेरि विष्णु माझी कहीँ जान पाउँदैन भन्छ, तर उहाँको चाहिँ हात छैन जस्तो लाग्छ मलाई, जहाँसम्म मणि अधिकारीसँग, जहाँ कि अहिलेसम्म पनि उहाँहरू पार्टनर हुनुहुन्छ। बिहेको कुराहरू थाहा भएन मलाई, पार्टनर हुनुहुन्छ होइन। विष्णु माझीको बारेमा शोषण भइरहेको भन्दै कवि तथा कलाकार बादल घिमिरेले एक फेसबुक स्ट्याटस लेखेका थिए। विष्णुको बारेमा आवाज उठाए बापत योभन्दा अगाडि मलाई अपरिचितबाट ज्यान बार्ने धम्की पनि आएको थियो। चर्चित लोकगायिका विष्णु माझी स्याङ्जा जिल्ला चापाकोट नगरपालिका खोरियाघाटमा जन्मेकी हुन्, जुन स्थान वरिपरि गायक कलाकार भगवान भण्डारी, बद्री पङ्गेनी, एकनारायण भण्डारी, रूपक टोटेल, रामजी खाँड आदि जन्मिएको भूमि हो। न उनीसँग आफ्नो घर छ न एउटा मोबाइल। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणि अधिकारीले। विष्णुको जिन्दगीको रिमोट सुन्दरको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि अनुमति सुन्दरकै लिनुपर्छ। जिन्दगीको मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, तो जानले पार्नु पिर पार्यो। मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, तो जानले पार्नु पिर पार्यो। अब सुन्दरमणि को हो त? कास्की लेखनाथ नगरपालिकाका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगिताहरूमा नबिराई सहभागी हुन्थे। खास गरी विष्णु माझीलाई भेटेपछि उनको करियरले गति लिएको हो। विष्णुसँग उनले दर्जनौं गीत गाएका छन्। सपना म्युजिक प्रालीका मालिक सुन्दरमणि गायनका अलावा शब्द लेख्छन् र लय संकलनमा पनि सक्रिय छन्। रमाइलो कुरा त के भने विष्णुलाई सार्वजनिक जीवनबाट टाढा राख्यो पनि उनी आफू चाहिँ लोकगीतका भिडियोहरूमा मोडलिङ गर्छन्। मनको झलीको मेटम भने पनि ए सानो माया तिमी र म टाढा टाढा भयो। सुन्दरमणि अधिकारीले विष्णु माझीलाई स्याङ्जाको सिडिओ कार्यालय पुर्याए। विष्णुले स्वेच्छाले गुप्तवास बसेको बताएकी छिन्। तिम्रो माया कति छ कति प्रख्यात लोकगायिका विष्णु माझीलाई श्रीमानले बन्धक बनाएको हुन सक्ने शंका चलिरहँदा श्रीमान सुन्दरमणि अधिकारीले पछ्यौरा र मास्कले अनुहार ढाकेकी विष्णु माझीलाई जनवरी 6, 2019 आइतबार स्याङ्जाको सिडिओ कार्यालय पुर्याएका छन्। त्यहाँ उनले स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोशराज निरौलासँग लामो कुराकानी गरेको समाचार छ।
निरौलाले नै सुन्दरमणि र विष्णुलाई त्यहाँ आएको थाहा भएपछि भेटघाटका लागि डाकेका थिए। सो भेटमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाका एसपी राजकुमार लम्साल पनि सहभागी रहेको समाचार छ। विष्णुलाई स्टुडियोहरूमा गीत रेकर्ड गराउन जाँदा पनि यसरी नै सुन्दरमणिले नै लैजान्छन् र लिएर फर्कने गर्दछन्। सार्वजनिक स्थानमा विष्णुले सधैँ नै पछ्यौराले मुख छोपेर हिँड्ने गर्छिन्। साथै स्टुडियोमा गीत गाउँदा पनि उनले झ्यालका पर्दा लगाउने गर्छिन्। सो भेटको बारेमा एसपी लम्सालले भने अनुसार विष्णु जबरजस्ती नभएर आफ्नो इच्छाले नै गुमनाम जीवन बिताइरहेको बताएकी छिन्। विष्णुले मलाई त्यति बोल्न आउँदैन, त्यसैले बाहिर गएर घुलमिल हुन सक्दिन भनेको पनि लम्साल बताउँछन्। निरौला र लम्सालले उनलाई सार्वजनिक हुन सुझाव दिए पनि विष्णुले भने कुनै जवाफ नदिएको समाचारमा उल्लेख छ। अनुहार लुकाउनुमा कुनै खोट छ कि भनेर उनलाई मास्क खोल्न पनि लगाइएको एसपी लम्सालले बताएका छन्। उनी भन्छन् उहाँले मास्क पनि खोलेर अनुहार देखाउनु भयो। अनुहारमा आशंका गरिए जस्तो केही समस्या छैन। तर उनी भने निकै नै दुब्ली देखिएको सरकारी अधिकारीहरूको कथन छ। यसबारेमा उनीहरूले जिज्ञासा राख्दा विष्णुले आफूलाई अझै दुब्लाउन मन लागेको जवाफ दिएकी थिइन् रे। सिडिओ र एसपीले विष्णुका श्रीमान सुन्दरमणि अधिकारीसँग पनि विष्णु सार्वजनिक नहुनुको कारण बारेमा सोधपुछ गरेका रहेछन्। सुरुमा कुनै खास कारण नभएको बताए पनि पछि उनले हामी एउटा उद्देश्यमा छौं, उद्देश्य पूरा नभएसम्म सार्वजनिक हुन सक्दैनौं, हाम्रो बाध्यता बुझिदिनुहोला भन्ने अनुरोध गरेका थिए। उनको यस्तो अनुरोधपछि सिडिओ र एसपीले धेरै कुरा खोतल्न नचाहेको बताएका छन्। यो उनीहरूको निजी विषय भएको हुनाले र त्यस्तो बदमाशी केही नदेखिएको हुनाले यो बारेमा थप अनुसन्धान गर्न आवश्यक नभएको एसपी लम्सालको कथन रहेको अनलाइन खबरले लेखेको छ। उनीहरूले विष्णुका बुबा र आमालाई पनि गाउँबाट झिकाएका थिए। विष्णुकी आमाले छोरीसँग नियमित भेट र कुराकानी भइरहेको बताएकी थिइन्। उनीहरूकी कान्छी छोरी पनि दिदी विष्णुसँगै बस्ने गरेको बताउँदै गर्दा विष्णुका बुबा भने बिरामी भएको हुनाले बोलेनन् भनेर समाचारमा उल्लेख गरिएको छ। कान्तिपुरको साप्ताहिकमा प्रकाशित विष्णुका बुबाको अन्तर्वार्तामा उनले वर्षौंदेखि छोरीसँग भेटघाट र कुराकानी नभएको बताएको भनिएको थियो। तर एसपी खनालले त्यो कुरा सत्य नदेखिएको बताएका छन्। विष्णु र सुन्दरमणिले आफूहरू काठमाडौँको सोरखुट्टेमा बस्ने र उनीहरूको जुम्ल्या छोरा भएको पनि बताएका छन्। प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाका अनुसार अहिले विष्णु माझीले स्वैच्छिक रूपमा नै गुमनाम जीवन बिताइरहेको देखिएको भए पनि यो विषय यत्तिकैमा नटुङ्गिएको संकेत गरेका छन्। अनलाइन खबरमा प्रकाशित भनाइमा उनले भविष्यमा पनि उनको बारेमा ध्यान दिने बताएका छन्। यस भनाइले प्रमुख जिल्ला अधिकारी निरौला पूर्ण रूपमा विश्वस्त भने हुन सकेका छैनन् भन्ने बुझ्न सकिन्छ। आशा गरौँ भविष्यमा यो बारेमा थप अरू जानकारीहरू प्राप्त हुने नै छन्। मैले विष्णु माझीको विषयमा कुरा उठाएको 2 सातापछि कान्तिपुरको साप्ताहिकले कभर स्टोरी नै प्रकाशित गरेको थियो। त्यसपछि अन्य पत्रिकाले पनि चासो दिएको हुनाले यो बारेमा सरकारले फलो गरेको हो। यसको लागि कान्तिपुरको साप्ताहिक टिमलाई धेरै धेरै धन्यवाद छ। यो थियो तपाईले खोजेको भिडियो। यस्तै तपाईले खोजेका कुनै भिडियोहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।